आजको यस भिडियो लेसनमा विशेष गरी क्लास 10 पढ्ने स्टुडेन्टलाई वेलकम छ। हामी आज सल्भ गर्न सिक्न गइरहेको छौँ क्वेसन नम्बर 4, यो एक्सर्साइज 5.2 को क्वेसन नम्बर 4, पेज नम्बर तपाईँको 106 106। यहाँनिर क्वेसन के छ भन्दाखेरि चाहिँ विच टर्म अफ एपी एपी यहाँनिर छ 3, 8, 13, 18 द डेटेड 78 भनेर सोधेको छ। यसको विषयमा म अलिकति तपाईँलाई बुझाउन गइराखेको छु। र आजको लेसन तपाईँले यो एन्सर निकाल्नु मात्रै ठुलो कुरा होइन, एन्सर निकाल्नु कुनै ठुलो कुरा होइन, र बुझ्नु सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ म सल्भ गर्नुभन्दा अलिकति अगाडि यसको विषयमा म बुझाउँदैछु ल। अब हेर्नुहोस्, यहाँनिर एपी छ, एपीको लिस्ट छ यहाँनिर 3, 8, 13, 18। अनि यो 3लाई तपाईँले कुन चाहिँ टर्म भन्नुहुन्छ भनेर, टर्म नम्बर 1, टर्म नम्बर ए यो 2, टर्म नम्बर 3, टर्म नम्बर 4, अरे टर्म नम्बर 5 होइन नि, डट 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 लाउनुको मतलब चाहिँ यो चाहिँ धेरै पछाडिको टर्म हो, यसको चाहिँ टर्म नम्बर कति हो भनेर चाहिँ लेख्नुपर्ने। जस्तै अब यसको लागि हामीले A1 लेख्न सक्छौँ, A2, A3, A4 चाहिँ ए कति लेख्नु भनेर चाहिँ सोधेको। यो विच टर्म अफ एपी भनेर जब सोधिसकेपछि चाहिँ टर्म नम्बर निकाल्नु भनेको भनेर चाहिँ बुझ्नु पर्यो ल। म सुरु गरेँ, अब यसमा एको हामीलाई टर्म 1 दिएको छ, एको भ्यालु छ तपाईँको 3। कमन डिफरेन्स हाम्रो 8 माइनस 3 गऱ्यो भने आइहाल्छ 5 भइहाल्यो। र हामीलाई यहाँनिर टर्म नम्बर छैन, टर्म नम्बर भनेको चाहिँ ए एन, यसको लागि चाहिँ यहाँनिर यो एनको प्लेसमा चाहिँ कति लेख्नु भन्ने कुरा चाहिँ आजको प्रब्लम हो हाम्रो। त्यसले गर्दा हाम्रोमा एन छैन, एनको लागि एन खोज्नु पऱ्यो। अब हामीलाई फर्मुला याद छ, ए प्लस एन माइनस 1 डी सल्भ गर्दाखेरि एएन आउँछ। अब हामीले एनको फर्मुला कसरी सेटअप गर्नु त्यो हामी सिक्दैछौँ। अब हामीले एनको लागि सल्भ गर्नु हो भनेदेखि चाहिँ यो एउटा इक्वेसन भइहाल्यो, लेफ्ट ह्यान्ड साइडमा एन हुनु पऱ्यो, सिङ्गल एम एन स्ट्यान्ड हुनु पऱ्यो, राइट ह्यान्ड साइडमा एनको फर्मुला बनिन्छ। त्यसको लागि हामीले ए हटाउनु पऱ्यो, डी हटाउनु पऱ्यो, 1 हटाउनु पऱ्यो, त्यो सबै हटाइसक्दा एन सिङ्गल हुन्छ। यो कुरा तपाईँले क्लियरली बुझ्नुहोस्। अब हेर्नुहोस्, म एन मात्रै लेख्दैछु, अरू सम्झिनुहोस्, सबै हटाइसकेँ। तर हटाइसकेपछि यो प्लस यो एनसँग यो ए कसरी जोडिएको छ, प्लस भएर जोडिएको छ, माइनस भएर जान्छ हो। त्यहाँबाट अब सम्झिनुहोस्, यति मात्रै छ, ए हट्यो, एनबाट डी हटिन्छ, डी मुनि जान्छ, डी पनि हट्यो। अब सम्झिनुहोस्, यति मात्रै छ, एन माइनस 1 छ, त्यो उता हटाउँदा प्लस 1 भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो सबै हटिँदाखेरि एन बस्यो लेफ्ट ह्यान्ड साइडपट्टि, अनि एन टर्म्स निकाल्ने फर्मुला यो बनियो। तपाईँले योबाट यो निकाल्नु तपाईँलाई आइडिया भएन, बुझ्नु भएन भने चाहिँ रट्नुपट्टि जानुहोस्। टर्म नम्बर निकाल्दाखेरि चाहिँ फर्मुला यो है ल। यहाँ चाहिँ के छ भन्दाखेरि कि बुझ्नु कि रट्नुमा छ, मेरो कुरा बुझ्नुभयो नि होइन। अब इजिली टर्म नम्बर निस्किन्छ, हेर्नुहोस् एएनमा भ्यालु छ हाम्रो, यहाँनिर मैले एएन लेखेको छुइनँ रहेछ, एएन अननाउन टर्म्स 78 दिएको छ, त यो 78 एएनको प्लेसमा 78। अब हामीले भ्यालुलाई सब्सटिट्युट गर्दैछौँ यहाँ, लगाउने एएनको प्लेसमा 78 लगाइदिएँ, एको भ्यालुमा 3 छ, एको प्लेसमा म 3 लगाएँ, कमन डिफरेन्स 5 छ, लगाइदिएँ प्लस 1। अब सल्भ गर्दा कति आउने हो भन्दाखेरि चाहिँ 78 माइनस 3 75 बाई 5 होइन प्लस 1 छ। अब हेर्नुहोस्, 75लाई 5ले डिभाइड गर्दा 15 हुन्छ होला, तपाईँ अब डिभाइड गरेर हेर्नुहोस् 15 आउँछ। 75लाई 5ले डिभाइड गर्दा
कतिजनाले यस्तो पनि सोध्छ, 75 लाई 5 ले के गर्नुपर्छ भनेर सोधिरहेको हुन्छ, कसैले मल्टिप्लाई गरिपठाउँछ। कहिले त्यस्तो कहिले भुल नगर्नुहोस्, जब यो माथिको नम्बरलाई मुनिको नम्बरले डिभाइड गर्नै पर्छ, जबसम्म पसिबल हुन्छ तबसम्म डिभाइड गर्नुपर्छ, डिभाइड जाँदैन त्यतिकैले छोडिदिनुपर्छ। यहाँ प्लस 1 छ, 15 प्लस 1 कति हुन्छ 16, गर्दाखेरि यो एन हामी लेख्दै यसले हुन्छ नि होइन, नछोडिकन गर्दाखेरि एनको भ्यालु 16 आउँदैछ। त अघि हामीले एएन टु 78 थियो नि त होइन, यहाँ एनमा चाहिँ कति थियो त्यो, अब चाहिँ के भयो ए 16 78, गर्दाखेरि यो 78 चाहिँ 16 टम्ममा पर्ने रहेछ। तर हामीले एन्सर दिँदाखेरि चाहिँ यो लेख्नु पऱ्यो नि, यति आएपछि 78 इज 16 टम भनेर लेख्दा भइहाल्यो। मेरो कुरा बुझ्नु भयो होला तपाईँले, यो 16 टम पछाडिको यो 78 टिपेर चाहिँ तपाईँलाई दिएको रहेछ। त योदेखि पछाडि पछाडिको पनि दिनुसक्छ, यो क्वेसन नम्बर चेन्ज गरेर दिनुसक्छ। टर्म नम्बर सोध्यो भने चाहिँ तपाईँले एनको फर्मुला लेख्नुहोस्, सल्भ गर्नुहोस्, तपाईँको कहिले पनि मिस्टेक हुँदैन। आजलाई यति नै, थ्याङ्क यू सो मच।